नमस्कार साथीहरु, तपाई हेर्दै हुनुहुन्छ हिमाली डाफी टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषामा। यो च्यानलमा अपलोड भएको भिडियोहरु तपाई फ्रीमा हेर्न सुन्न र सिक्न सक्नुहुनेछ। त्यसैले तपाईहरुलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु र अहिलेसम्म यो च्यानल हेरेर सब्स्क्राइब गर्नुहुने सम्पूर्ण साथीहरुलाई धेरै धेरै धन्यवाद र जसले सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ उहाँहरुलाई पनि सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथीहरु, आज म तपाईहरु समक्ष एउटा यस्तो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। यो जुन भिडियो ट्युटोरियल तपाई हामीहरुको लागि अत्यन्तै उपयोगी बन्नेछ भन्ने कुरापछि आएको छु। र साथीहरु, सर्वप्रथम यो Panzoid भन्ने एउटा यस्तो सफ्टवेयर छ जुन सफ्टवेयर एकदम फ्रीमा अनलाइनबाट हामीले युज गर्न सक्छौं र अनलाइनबाट हामीले यो भिडियो विशेष गरेर भिडियो एडिटर र विशेष गरेर युट्युबर साथीहरुलाई अत्यन्तै उपयोगी हुनेछ। र यो सफ्टवेयरबाट हामीले विभिन्न किसिमको भिडियो इन्ट्रोहरु, भिडियो आउट्रोहरु हामीले बनाउन सक्नेछ र बनाएर हामीले सेभ गरेर हामी युज गर्न सक्नेछ। र यसमा भएको जति पनि म्युजिकहरु छ, यसमा भएका जति पनि पिक्चरहरु छ, तिनीहरु जति पनि यसमा रहेको ट्याब्लेटहरु छ, तिनीहरु फ्रीमा तपाईले युज गर्न सक्नुहुनेछ। अर्थात् युट्युबमा तपाईले अपलोड गर्दा पनि तपाईलाई युट्युबको कुनै कानुन लाग्नु छैन, अर्थात् कपिराइट पाउनु हुने छैन। त्यसले गर्दाखेरि साथीहरु, जाऊ हामी कसरी यसलाई डाउनलोड गर्ने भन्ने विषयतर्फ विशेष गरेर साथीहरु, तपाई आफ्नो ल्यापटपको ब्राउजरलाई अन गर्नु होला। जस्तो कि म ब्राउजर अन गरेको छु र अब यहाँनिर तपाई टाइप गर्नु होला। मैले यसलाई कपी गरेको छु, म यसलाई पेस्ट गर्छु। हेर्नुस्, यसको होम पेज यसरी खुल्छ हैन। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड, भिडियो एडिटर र यसको तल क्रिएसनहरु भयो हैन। यसको क्याटेगोरीहरु थुप्रै छन् हैन। हामी यसलाई धेरै तरिकामा हेर्न सक्नुहुन्छ। तपाईलाई कुन आवश्यक पर्छ, इच्छा लाग्छ, कुन मन पर्छ हैन, कुन डिजाइनको कसरी भन्ने किसिमको सारा कुराहरु धेरै पिक्चरहरु छन्। त्यसले गर्दा यो तपाईहरुले गर्न सक्नुहुनेछ। र यहाँ हजारौं हैन छ। र विशेष गरेर अब यसलाई हामी कसरी गर्ने सक्छौं, के गर्ने भन्ने कुरालाई हेर्न हामी यहाँ सर्च गरेर पनि आफ्नो इच्छा अनुसार खोज्न सकिन्छ। अब यहाँ फ्लोइङहरु अब कतिले यो कसरी फ्लोइङ गरेका छन् कस्तो हेर्न सकिन्छ हैन। यहाँ अब टपहरु, लेटेस्टहरु, ट्रेन्डिङमा परेकोहरु अब यिनीहरु ट्रेन्डिङमा परेका छन्। अल क्याटेगोरीज छ, अल टुल्सहरु छ, जस्तो निपल ब्याकग्राउन्डर, अल क्याटेगोरीजमा हेर्नुस् तपाई है। यो एकदम धेरै अब सिस्टमहरु छ यसको साथीहरु। र विशेष गरेर तपाईले यो मेरो भिडियोलाई अन्त्यसम्म सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईले बुझ्नुहुनेछ यसले कसरी गर्न सकिन्छ भन्ने कुरा हैन। अब यहाँ के दिएको छ तपाईले हेर्नुस्, इन्ट्रो फर द एटेक्स। अब त्यस्तो गरेर तपाई सबै आफ्नो भिडियोको लागि इन्ट्रो आउट्रो बनाउन सक्नुहुनेछ। र जस्तो अब म यसलाई क्लिक गर्छु हैन। जस्तो अब म यसको लागि त्यो मैले छाने हैन, उदाहरणको लागि मैले यो छाने। अब यसो गरिसकेपछि मैले अब यहाँ हेर्नुस् इन्ट्रो फर एटेक्स। अब अपलोड यो गरेको भर्खरै 15/2018 मा चाहिँ यो अब अपलोड भएको हो। अब यसलाई तपाई अब कसरी आफ्नो अनुसारको बनाउन चाहनुहुन्छ
हुन्छ त कसरी आफ्नो अनुसार बनाउन सकिन्छ आफ्नो युट्युब च्यानलको नामहरू आफ्नो कम्पनीको नामहरू वेबसाइटको नामहरू जस्तो गर्नको लागि बनाउनको लागि अब सजिलो छ यसो गरेपछि अब मैले ओपन प्लेटफर्ममा गर्ने होइन अब यो ओपन भइसकेको हुँदैछ होइन केही समय पर्खाउ अब यो ओपन भइसक्यो अब ओपन भइसकेपछि हामीले यसलाई हेर्न सक्छौँ अब यहाँबाट प्ले गरेर यो यसरी प्ले गर्न सकिन्छ र अब यसलाई राम्ररी यसको खास के हो त कसरी हेर्ने भन्ने कुरालाई चाहिँ अब यो हामीले यसलाई आइकन छ यो आइकनमा क्लिक गर्ने र फेरि हामीले प्ले गर्ने ल हेर्नुहोस् अब यो यसरी बस्यो होइन यसरी बन्छ यो अब यसलाई हामीले अब यो एडिट गर्नको लागि होइन अब एडिट गर्नको लागि हामी कहाँ जाउँ त भन्दाखेरि अब हामीले यसलाई यसरी छोड्यौँ अब हामी एडिट गर्नको लागि यहाँ अब यो फर्स्ट स्टेपमा यो हो अब नेक्स्ट स्टेपमा हामी एडिट बेसिक सेटिङमा होइन बेसिक सेटिङमा जाँदाखेरि हाम्रो भिडियो रेजुलेसन भनेको अहिले 1920x1080 को छ हैन अब यो यति नै राखौँ अर्थात् यसलाई हामीले जतिको पनि बनाउन सक्छौँ 1280x720 जतिको बनाउन सकिन्छ हामीले आफ्नो इच्छा छान्ने कुरा भयो अब फ्रेम रेट हैन 30 छ 60 छ अब प्राय 30 नै हामी युज गर्छौँ त्यसले गर्दा यसलाई हामी 30 नै राखौँ अब लेन्थ सेकेन्ड अब यसको चाहिँ हामी कति राख्नु त 12 सेकेन्ड 9 सेकेन्ड 8 सेकेन्ड 10 सेकेन्ड हैन जतिको पनि हामी बनाउन सक्छौँ अब यसलाई मैले 10 सेकेन्डको बनाएँ 12 सेकेन्डको थियो है अब यो भइसकेपछि हाम्रो यो बेसिक सेटिङ भयो अब हामी यसलाई आउटडोर ब्ल्याक्स डार्कनेस यसको चाहिँ कलरहरू होइन हामीले स्केल कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँबाट पनि गर्न सकिन्छ अहिले म यसलाई यतिकै राख्छु तपाईँहरू आफ्नो इच्छा अनुसारले ट्राई गर्नुहोस् अब त्यस पछाडि हामी चौथो उमा जाउँ अब यहाँनिर आएको छ तपाईँको यसमा हामीले एडिट गर्नुपर्ने किनभने यहाँ RAYX होइन छ अब यसको लाइट्स कतिको राख्ने होइन कतिको गर्ने भन्ने कुरा छ अब जस्तो अब ग्रुप न्यू ग्रुपहरू छ यो अब यसको आफ्नो आफ्नोहरू छ साइडमा होइन त्यसले गर्दा यसलाई हामी यसो तल लामो बनाएर पनि ड्र्याग गरेर हेर्न सकिन्छ अब जस्तो यसमा मैले आफ्नो च्यानलको नाम लेख्नु पर्ने त्यसले गर्दा हामी यसलाई यसो गरिसकेपछि यहाँनिर तपाईँको बक्स आउँछ यहाँ हामी लेखौँ जस्तै ओके मैले यो लेखेँ अब यो लेखिसकेपछि यहाँ तपाईँले फन्ट चोइस गर्न सक्नुहुनेछ अब फन्टमा भनेको अब धेरै किसिमको फन्टहरू पाइन्छ हैन तर म यसलाई कस्टममै राख्छु है यसलाई म कस्टममै राख्छु तपाईहरुले यसलाई फन्ट चेन्ज गर्न सक्नुहुनेछ र यहाँ धेरै कस्टम फोन्ट साइज डिटेल ब्रान्डर हरेकहरु सिस्टम छ अब यसमा तपाई कलर पनि चेन्ज गर्न सक्नुहुनेछ तपाईको तपाईले लेखेको अक्षरहरुलाई कसरी गर्ने कुन कलरमा तपाईलाई सेभ गर्दा राम्रो लाग्छ त्यो कलरमा तपाईले गर्न सक्नुहुन्छ अब यो त्यो भयो अब हामीले यो एउटा मात्रै लेखिदैन किनभने यो 3D इन्ट्रो हो त्यसले गर्दाखेरि हामी यहाँ पुरो लेख्नु पर्ने हुन्छ हामीले यहाँ दुईवटा यसको साइडहरु
अगाडिको साइड पछाडिको साइड border साइडहरु पनि हामीले बढाउनु पर्ने हुन्छ त्यसले गर्दा यहाँ फेरि हामीले पहिले त्यहाँ लेखे अब हामी यसो हेर्न ट्राई गर्न पनि सक्छौं हैन हामी ट्राई गर्न पनि सक्छौं जसले गर्दाखेरि अब यसरी हुँदैछ यो अझै क्लियर भइसकेको छैन र क्लियर हुनको लागि अब यहाँ पनि अब यसको ग्रुपमा लेख्नु पर्ने हुन्छ साथीहरु जस्तो म लेख्दैछु हेर्दै जाऊ अब बन्दैछ हाम्रो हैन बन्दैछ अब यो तल्लोमा पनि हामी जे छ प्लान ल अब लगभग हाम्रो क्लियर भयो हैन हिमाली डाके यसो गरेपछि यसको अब कलर अनुसार तपाईले यसको पनि कलर आफ्नो चोइस अनुसार बनाउन सक्नुहुन्छ हैन त्यो तपाईहरुले मिलाएर गर्नु होला र अब हामी यति गरिसकेपछि अब यहाँ हामी के गर्छौं यसको जुन फिक्स गर्नको लागि हैन यहाँ हेर्नु होला डुप्लिकेट पाइराइज ओभरलो ग्राफिक एडिट गर्नु होला हैन यो तपाईको आफ्नो इच्छा अनुसारले गर्न सक्नुहुन्छ म अब यो सबै डिटेल्स भन्दाखेरि सबै बताउँदा धेरै टाइम लाग्छ भिडियो पनि लामो हुन्छ जसले गर्दाखेरि अब हामी यहाँ विशेष महत्त्वपूर्ण यहाँनिर अब यो उसको आफ्नो जुन एउटा म्युजिक छ हैन त्यो म्युजिकलाई आफूलाई मन परे जस्तो अहिलेको म्युजिक हेर्नुस् ल यस्तो छ अब यस्तो म्युजिक हैन अब यो म्युजिकलाई हामी के गर्न सक्छौं भने एड फाइल म्युजिक हामीले आफ्नो म्युजिक आफूलाई इच्छा लागेको म्युजिक पनि हामी राख्न सक्छौं र अब यो म्युजिकको सेटिङहरु पनि छ हामीले त्यो अनुसार सेटिङ गर्न सक्छौं हैन जस्तो अहिले यसको आफ्नो म्युजिक चाहिँ यस्तो छ तर अब यो मलाई मन परेन हैन मैले अब आफ्नै म्युजिक राख्नु पर्ने छ भने अब मैले आफ्नो म्युजिक सिलेक्ट गरेर राख्न सक्छु है तपाईहरु पनि सक्नुहुन्छ त्यसले गर्दाखेरि यो जस्तो म अब म्युजिक 2 लाई मैले अब यहाँ लाग्नु अब सुन्नुहोस् यो मैले म्युजिक चेन्ज गरेँ ल म्युजिक पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ र अब लास्टमा अब तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि अब डाउनलोड गर्दाखेरि तपाईको मोड कुनमा राख्नु जस्तो अब गुड क्वालिटी हैन म चाहिँ अब गुड क्वालिटी तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ हैन त्यो अनुसार तपाईले चाहिँ गुड क्वालिटी राखे अब फर्मेट चाहिँ अब कसैको कुनमा राख्नुहुन्छ तपाईले त्यही अनुसार राख्नु म चाहिँ एलपीडी नै राखेर स्टार्ट भिडियो रेन्डर अब केही समय लाग्छ भिडियो अब यो रेन्डिङ हुँदैछ अब यो भिडियो रेन्डिङ भइसकेपछि यो भिडियो सुरु भयो यो रेन्डिङ भइसकेपछि यहाँ तपाईको सेभ गर्ने भनेर अप्सन आउँछ हैन अब त्यसलाई अनि तपाईले सेभ गर्न
गर्नुहोला। मैले अब यसलाई सेभ गरेर देखाउँ भन्दा भिडियो लामो हुन्छ जसले गर्दा म यसलाई क्यान्सल गर्छु है। र तपाईले यसरी गर्न सक्नुहुन्छ। मैले अहिले यसलाई क्यान्सल गरेको छु। र साथीहरु यो हामीले यहाँ धेरै सिस्टमहरु छ, तपाईले आफ्नो इच्छा अनुसारको गर्न सक्नुहुनेछ र त्यही अनुसारले तपाईले बनाउन सक्नुहुन्छ। भिडियो इन्ट्रो आउट्रोहरु धेरै स्ट्यान्डर्ड क्वालिटीहरुको छ। त्यसले गर्दा यो प्लिज यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नु होला र तपाईहरुले यसलाई प्रयोग गर्नु होला। तपाईहरुको लागि यो धेरै उपयोगी भन्ने छ भन्ने पनि ठानेको छु। र प्लिज लास्टमा यो च्यानल हेरेर यो भिडियो हेरेर यो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। र लास्टमा यो भिडियोको डिस्क्रिप्सनमा तपाई तल गएर हेर्नु होला। त्यहाँ मैले यो सफ्टवेयरको डाउनलोड गर्ने लिंक राखिदिएको हुनेछु, जहाँ तपाईले कपी गरेर तपाईले आफ्नो ब्राउजरमा लगेर खोलेर हेर्न सक्नुहुनेछ भन्दै अहिलेको यो भिडियो ट्युटोरियलबाट बिदा हुन्छु। हवस् त, बाइ बाइ।